नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, मुलुक स्थानीय तहको निर्वाचनमा अगाडि बढिरहँदा आजको दिनलाई अलिकता फरक तरिकाबाट म सुरुवात गर्नेछु, किनकि आजभन्दा लगभग 7 वर्ष अघि 2072 साल वैशाख 12 गते 11:56 जाँदाखेरि एकाएक नेपाल भूमि हल्लिएको थियो। मैले आज कुराकानी गर्नेछु 2072 सालको महाभूकम्पको, जुन महाभूकम्प 1990 को भन्दा ठुलो थियो र 1990 को भूकम्पलाई बिर्साइदिएको थियो। त्यो डर अझै पनि छ। कतै गाडी हिँड्दाखेरि जमिन हल्लियो भने हामी भूकम्प आयो कि भनेर हामी तर्सने गर्छौँ। र त्यो बेला विशेष गरेर 8891 जनाले ज्यान गुमाए। धेरैको घरबार विहीन भए, धेरै तिरपालको बासमुनि छाप्रोमा बस्न बाध्य भए। यो परिस्थिति अहिले केही साम्यता भएको थियो। 46 जिल्ला जसरी प्रभावित भए, त्यसमध्ये 14 जिल्ला अति प्रभावित भए र बाँकी रहेका 31 जिल्लामा कस्तो परिस्थिति छ र ती 46 जिल्लामा कस्ता संरचना भए, राज्यले के सिक्यो, के पाठ सिक्यो भूकम्पपछि, र विपद व्यवस्थापनमा राज्य कतिको सक्रिय रह्यो र यसको न्यूनीकरणका लागि राज्यले अहिले कस्तो खालको भूमिका खेलिरहेको छ। त्यही महाभूकम्पलाई सम्झिएर आज म 2072 साल वैशाख 12 गतेलाई सम्झिँदै आजको कार्यक्रम सुरुवात गर्नेछु। महाभूकम्प कस्तो थियो, त्यसका पूर्व तयारीहरू थिए या थिएनन्, अब पूर्व तयारी छन् या छैनन्, यसै विषयमा लिएर नेपालको भूगर्भ विशेष गरी जमिन कस्तो हो, यही विषयमा लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक भूगर्भविद अनन्त गजरेल। स्वागत छ सर। हजुर, नमस्कार, धन्यवाद छ। आरामै हुनुहुन्छ? हजुर, राम्रो छ। 2072 साल वैशाख 12 गते हजुर, तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो दिन ठ्याक्कै म काठमाडौँमा थिइनँ वास्तवमा है। म चाहिँ पूर्वतिरको यो रामेछापतिर हिँड्दै थिएँ गाडीमा। अनि त्यसपछि गाडीको हाम्रो गुरुजीले चक्का हल्लियो, चक्कामा चाहिँ हावा गए जस्तो छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यहाँबाट पख्नुहोस्, म एकचोटि यो के भएको हेर्छु भनेर ढोका खोलेर यसो जमिनमा ओर्लेको मात्रै थिएँ, जमिन थर्र थर्केको पाएँ। भूकम्प गएछ भने। अनि त्यसपछि मेरो आँखा माथि पहाडको टुप्पामा परिरहेको थियो। त्यो एकचोटि घुम्टी मोड्दाखेरि त्यो माथिबाट केही खसेको थिएन। अर्कोचोटि घुम्ती मोड्दाखेरि तपाईँको ढुङ्गाहरू खस्यो क्या। अब त्यो घाम लागिराखेको छ, पानी परेको छैन होइन, पहाडको बाटो। अनि त्यस्तो वातावरणमा पनि ढुङ्गा खसेको देख्दाखेरि म अलिकति सशङ्कित भएँ। सशङ्कित भएको, जमिनमा ओर्लेको त जमिन त थर्र थर्केको रहेछ। ल थर्क्यो यो भूकम्प गएको रहेछ, ओर्लिनुहोस् भने। अनि त्यसपछि ढुङ्गाहरू निकै खस्दै गए। अनि लामो समयसम्ममा कम्पन चाहिँ महसुस गरिराख्यो। लामो समयसम्म? हजुर, लामो समयसम्म कम्पन महसुस गरेपछि मलाई अनुभव भयो कि यो चान्चुने भूकम्प छैन, यो ठुलो भूकम्प गइराखेको छ। यसले धेरै लामो समय लियो। अब यसको लामो समयको भूकम्पको यहाँ चाहिँ हामीले यस्तो महसुस गरिरहेछौँ भनेपछि कतातिर यसको उद्गम सुरुवात भयो, त्यो कुरो एकदमै गम्भीर कुरो छ। अब कतातिर भयो भनेर हामीले सुरुवात गऱ्यौँ काठमाडौँमा कन्ट्याक्ट गर्न। अनि कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भएन। नभएपछि अलि पीडा भयो। पीडा बोध भइसकेपछि त्यसपछि त्यहाँबाट अर्को साथीहरूले कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गर्दाखेरि ल काठमाडौँमा त धरहरा ढल्यो रे भनेपछि अनि डरको चाहिँ त्रास आयो। अनि त्रास आउँदा साथै साथीहरूले त्यही बिचमा यतातिर के अरे गोर्खातिर चाहिँ चिरा पर्यो रे भन्नु थाल्नुभयो। अनि मलाई अनुमान भइहाल्यो, ल गोर्खाको चाहिँ सेरोफेरोमा यसको केन्द्रबिन्दु भएर गएको रहेछ यो भूकम्प। यो भूकम्प चान्चुने गएको छैन, ठुलै भूकम्प गएको भन्ने अनुमान भयो। र त्यहाँ चाहिँ हामी 2 रात त्यतैतिर चाहिँ थुन्यौँ, बाटामा पहिरो गएको। रामेछापतिर भनेपछि त्यो अनुभव। हजुर, अब मेरो कुरा गर्नुहुन्छ भने हजुर, म त बाथरुममा थिएँ। काठमाडौँमै। हजुर, 4 तला माथि बाथरुममा थिएँ। हजुर, ओहो। अब त्यो कम्पन, त्यो अझै पनि डर, त्यस्तो फिल मलाई मात्रै होइन, धेरै मानिसहरूलाई त्यो अझै पनि डरको फिल हुन्छ। त्यसलाई सम्झिँदाखेरि यो भूकम्पले के शिक्षा दिएर गए जस्तो लाग्छ हजुरलाई?
अब भूकम्प आउँदाखेरि साना साना भूकम्पहरू त प्रायःजसो हामी नेपालीहरूले महसुस गरेका छौँ होइन। तर ठुलो भूकम्प भनेको कस्तो हुँदो रहेछ, त्यसले कति मात्रामा हल्लाउँदो रहेछ र त्यसपछि त्यो क्षति कति हुँदो रहेछ र त्यो ठुलो मात्रामा हल्लिँदाखेरि कसरी सुरक्षित हुनुपर्दो रहेछ र त्यस्तो किसिमको ठुलो भूकम्प जाँदाखेरि हामी आफू भविष्यमा कसरी सुरक्षित भएर बस्ने र त्यो सुरक्षा चाहिँ कसरी हामीले सिक्न सक्छौँ, त्यसका कुराहरू पछिको लागि न्यूनीकरण कसरी गर्न सक्छौँ हानि नोक्सानीको भन्ने कुरा मान्छेमा त्यसले चेतना चाहिँ निकै नै अभिवृद्धि गर्यो। भनेपछि 72 मा जुन क्षति बिहोर्यो नि नेपालले, लगभग 8000 भन्दा बढी मानिस, धेरै हजारौंको संख्यामा अपाङ्गता, त्यो भोगिरहँदाखेरि जुन शिक्षा पहिलेको चेतनाको जुन अभियान थियो, त्यो अभियानमा हामीले चाहिँ गलत चेतना गराएका रहेछौँ। घरबाट बाहिर निस्कन हुँदैन, खाट मुनि लुक्नुपर्छ, टेबल मुनि लुक्नुपर्छ भूकम्प आयो भने। बाहिर बसेको बच्चा अथवा बाहिर बसेको फ्यामिली भूकम्प आइसकेपछि बाहिर नबसेर भित्र जानु, अनि त्यसले चाहिँ बढी मानवीय क्षति भयो भनेर भन्छन् नि, हामी सही छौँ? एकदमै सही कुरा गर्नुभयो। यो जुन ज्ञानको विकास हुन्छ नि त्यो भनेको समय र स्थान होइन, त्यसको चाहिँ त्यो अनुसारको सापेक्षता अनुसार चाहिँ हुन्छ भन्दाखेरि अब हामीले ज्ञान लिने हो, हामी कहाँ बसेका छौँ, कुन समयमा छ होइन, त्यो कुरोको बडो गम्भीर विचार गर्नुपर्ने हुन्छ। अब जुन यहाँले भन्नुभयो भूकम्प गएको बेलामा हामीहरूले आफ्नो सुरक्षाको लागि टेबल मुनि बस्नुपर्ने, त्यसपछि खाट मुनि बस्नुपर्ने शिक्षा त्यो कहाँबाट आयो त, कुन ठाउँबाट आयो सोच्दाखेरि हामीले धेरै जसो कुराहरू, ती कुराहरू जुन विकास हुँदै गएका कुरा युरोपबाट आए, अमेरिकाबाट आयो, जापानबाट आयो। हेर्नुहोस् होइन, अब अमेरिका, युरोप, जापान भनेको हामीभन्दा 100 वर्ष अगाडिको संरचना छ। त्यहाँ हामीभन्दा 100 वर्ष अगाडि चाहिँ उनीहरू चाहिँ विकसित छन्। हामीहरू उनीहरूको 100 वर्षको ठ्याक्कै पछाडिमा अहिलेको दाँजो भने उनीहरूको र हाम्रो मिल्न जान्छ भन्दा अब उनीहरूको संरचनामा ठुलो भूकम्प गयो भने त्यो घरभित्र भएको सामानले थिच्ला, घर त भत्किँदैन, तर त्यो घरको माथिको झुन्डाको सामानले थिच्ला अथवा राखेको सामानले थिच्ला, त्यो भएर टेबल मुनि बस्ने, खाट मुनि बस्ने हुन्छ भने अब हाम्रा संरचनाहरू कस्ता छन् त भन्दा ती भूकम्प प्रविधिलाई प्रतिरोध गर्न सक्ने किसिमका संरचना हाम्रो त्यस्ता बनेका छैनन्। त्यो नबनेको कारणले उहाँकै शिक्षा, त्यहीँको शिक्षाको आधारमा अब यो ठाउँको होइन, अनि हाम्रो संरचनाको बिना, हाम्रो आफ्नो मौलिकपनाको बिना अध्ययन अनुसन्धान हामीले त्यही हुबहु लागू गर्नको कारणले त्यसले गर्दाखेरि त्यस्तो परिस्थिति आएको हो वास्तवमा। अब यहाँनिर त्यसो भए समग्रतामा हेर्दाखेरि के पाठ सिकाएर गयो यो महाभूकम्पले र सचेतनामा कस्तो परिवर्तन आएको महसुस गर्नुहुन्छ तपाईँ? यसो हुँदो रहेछ, हेर्नुहोस्, यो पाठ चाहिँ तुरुन्तै सिकाउँदो रहेछ। मलाई मेरो अनुभवमा नि भूकम्प गयो अनि पाठ तुरुन्तै सिकायो। पाठ तुरुन्त सिकाउँदा साथै धेरै जसो मानिसहरूले चाहिँ महसुस गरे भूकम्प डरलाग्दो हुँदो रहेछ, कसरी गयो, किन गयो, के कारणले गयो, कसरी बच्न सकिन्छ, कसरी सुरक्षित हुन सकिन्छ भनेर त्रासको वातावरण चाहिँ फैलिँदै गयो। मान्छेमा त्यो बारेमा बुझ्ने, त्यसपछि ज्ञान लिन खोज्ने, त्यसको खोजी गर्ने चासो धेरै नै बढ्यो र बिस्तार समयको अन्तरालमा मानिसहरूले त्यो कुरोलाई चाहिँ बिर्सिँदै जाने एउटा वातावरण बन्दो रहेछ होइन। तर त्यस्तो कुरो जनमानसमा हुनु स्वाभाविक हो, त्यसलाई म अस्वाभाविक भन्दिनँ। किनभने मानिस भने त गतिशील प्राणी नै हो। त्यो प्राणीले चाहिँ अब हिजो एउटा कुरो भयो भने भोलिको कुरा त भोलि सोच्नु पर्यो, पर्सिको दिनको पर्सिकै दिनको कुरो सोचिन्छ। त्यो हुँदाखेरि बिस्तार पहिला बितेका कुराहरू बिर्सिँदै जानु स्वाभाविक हो। तर कस्तो हुने भयो त भन्दा जुन एउटा हाम्रो सरकार छ, जुन एउटा हाम्रो चाहिँ आफ्नो एउटा योजनाबद्ध तरिकाले हाम्रो सरकारले अगाडि बढिराखेको छ होइन, त्यो सरकारी कार्यक्रममा चाहिँ अब
एउटा महाभूकम्प आउँदो रहेछ, ठुलो भूकम्प हुँदो रहेछ भन्ने त्यस्तो किसिमको भूकम्प आएको समयमा आउँछ, हुँदो रहेछ र हाम्रो माटो कस्तो छ, हाम्रो चट्टान कस्तो छ, हाम्रो पहाड कस्तो छ, कसरी भूकम्प जान्छ, कतिखेर जान सक्ला, समय यति नै बजे जान्छ भनेर हामीले भन्न नसके तापनि कुन समयमा कहिलेको उसमा जान सक्छ, पूर्वानुमान, बढी मात्रामा क्षति हुने ठाउँ कुन हो, ती कुराहरूलाई ध्यानमा राखेर हामीहरूले भविष्यको लागि तयारी गर्नुपर्छ भन्ने एउटा कार्य योजनासहित, लामो योजनासहित नेपाल सरकार अगाडि बढिदिएको भए हामीहरू पनि अब जापानको जस्तो घरभित्र बस्नुहोस्, तपाईँ 8 म्याग्निच्युडको भूकम्प गए पनि घरभित्र बस्नुहोस्, तर तपाईँको सामान खस्ला, त्यो सामानलाई चाहिँ सुरक्षित गर्नुहोस्, तपाईँ खाटामुनि लुक्नुहोस्, घर लड्दैन भन्न सक्ने स्थिति चाहिँ निकाल्ने एउटा त्यस्तो अध्ययन अनुसन्धान चाहिँ हुन नितान्त आवश्यक छ। अब तर पनि जनमानसमा चाहिँ धेरै ठुलो चेतना आएको, घर बनाउँदाखेरि एकचोटि मानिसले जब यो 72 सालको भूकम्पको अनुभव गर्छ भने उसले घर बनाउँदाखेरि एकचोटि सोचेर घर कस्तो बनाउने प्रविधियुक्त भनेर उसले चाहिँ विचार गरेर चाहिँ सोच्छ, त्यो चाहिँ ठुलो चेतना हो हामीमा आएको छ। अब यहाँनिर तपाईँ एउटा प्राध्यापक हुनुहुन्छ, हजुर, 72ले सिकायो तर बिर्सिने बानी जनतामा हुन्छ, हजुर, आम मानिसको बानी, एकदमै, तर राज्यले बिर्सने कुरो त भएन, पूर्व तयारीका कुरा त हुन्छन्, होइन? हजुर, पूर्व तयारीको अभिगत 72मा देखियो, हजुर, केही पनि थिएन। हामी विभिन्न कार्यक्रम गर्थ्यौँ, होटलमा गर्थ्यौँ, सकिन्थ्यो कार्यक्रम, त्यसपछि 2-4 जना बसेपछि खान्थ्यौँ, हिँड्थ्यौँ। तर के शिक्षा लियौँ? पूर्व तयारीलाई सुदृढ पारेको अवस्था हो त अहिले राज्यले, देख्नुहुन्छ? पूर्व तयारीलाई त्यति ठुलो मात्रामा गरेको देखिन्न, भूकम्पमा त्यस्तो तयारी कि राज्यले पनि बिर्सियो, 72लाई बिर्सियो? होइन, राज्य यो विषयमा अलमल्लिएको हो कि भन्ने मलाई लाग्छ। किनभने अब हेर्नुहोस् न, अब हाम्रो भूकम्प सम्बन्धी अब केही मात्रामा पढाइ विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा हुन्छ, होइन, तर त्यसको पूर्ण रूपमा पढाइ भएको छैन। भूकम्पको अध्ययन र भूकम्प कति गयो भनेर नेपाल सरकारको खानी तथा भूगर्भ विभागमा भूकम्प मापन केन्द्र स्थापना भएको छ। अब त्यहाँ बिस्तारै राज्यले त्यहाँको जनशक्तिलाई तालिम दिइराखेको छ, त्यहाँका साथीभाइहरू त्यो विषयमा लगनशील भएर अगाडि बढिराख्नु भएको छ। भविष्यमा उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने धेरै ठुलो अपेक्षा छ, होइन? तर त्यति मात्रै पुनर्निर्माणका कुराहरू मात्रै होइन कि यो नेपाल पहाडले बनेको मुलुकमा हाम्रो संरचना कस्तो छ, कुन ठाउँबाट बढी मात्रामा भूकम्प जान्छ र भूकम्प बढी मात्रामा जाने ठाउँहरूको पहिचान गरेर त्यसपछि त्यस्तो क्षति बढी मात्रामा हुन सक्ने ठाउँको पहिचान गरेर र त्यो यस्तो क्षति हुन्छ बढी मात्रामा क्षति पहिचान गर्ने, भूकम्प बढी मात्रामा जाने ठाउँ अनुसारको चाहिँ संरचना तयार गर्नलाई जनमानसमा चेतना फैलाउने हामीले कार्य गऱ्यौँ भने हामीहरू पनि वास्तवमा युरोप, अमेरिका, जापान जस्तो भविष्यमा भूकम्प जाने क्षेत्रमा बसेका छौँ, तर हामी सुरक्षित, धेरै मात्रामा सुरक्षित हुन सक्छौँ। अब तपाईँले त्यो भनिरहँदाखेरि भविष्यमा भूकम्प कति बेला जान्छ थाहा छैन। हजुर, यो पुस्ताले त भोगिसक्यो, फेरि पनि भोग्ने हो कि अर्को हाम्रो भन्दा अर्को पुस्ताले भोग्न पर्ने हो कि, स्थिति त छैन नि, कति बेला आउन सक्छ थाहा छैन। नेपाल भूकम्पको उच्च जोखिममा छ भनेर भन्छौँ। अब यहाँनिर आउँदाखेरि कसरी उद्धार गर्ने? उद्धारका लागि चाहिँ पहिला सहयोग, धेरै उद्धारको क्रममा धेरै मान्छेहरूले ज्यान गुमाए, छिटो उद्धार भएन। कुन निकायले के काम गर्ने भन्नेमा चाहिँ राज्य संयन्त्र चाहिँ त्यो खालको पोलिसी लेभलमा त्यो खालको पोलिसी गराएको देख्नुहुन्छ 72 पछिलाई हेर्दाखेरि? 72 पछिमा जति मात्रामा चाहिँ तपाईँको यो हाम्रो यहाँले उठाउनु भएको जुन प्रश्न छ त्यो प्रश्नको लागि छुट्टै निकाय स्थापना भइकन, होइन, त्यसपछि त्यो उद्धारका भूकम्प जाँदाखेरिको समय भयो, भूकम्प जानुभन्दा अगाडिको पूर्व तयारी गर्ने, भूकम्प जाँदाखेरिको स्थितिको उद्धार गर्ने र भूकम्प गइसकेपछि त्यसमा चाहिँ
कार्य गर्नको लागि जुन एउटा 3वटा अवस्थाका चाहिँ कार्यहरू चाहिँ हुन्छन् नि, जानु अगाडि गएको समय र गइसकेको पछिको समयको अवस्थामा, त्यो समयको अवस्थामा तयारी गर्नको लागि एउटा छुट्टै नेपाल सरकारले स्थापना गरिकन अगाडि बढ्नुपर्ने कुरामा त्यस्तो कुरा भूकम्पलाई मात्रै केन्द्रित गरेर अगाडि बढेको देखिँदैन। तर एउटा चाहिँ अब गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन चाहिँ छ, अनि त्यसपछि आर्मीकोमा पनि विपद व्यवस्थापन छ, नेपाल पुलिसकोमा पनि विपद व्यवस्थापन चाहिँ छ। त्यो पर्याप्त छ त? त्यही कुरा गर्न लागेको यहाँलाई नि। एउटा अब हामीहरू कस्तो ठाउँमा छौँ भन्नुहुन्छ भने साँच्चै भूकम्पीय क्षेत्रमा छौँ। यो वास्तवमा गम्भीर विषय हो क्या। अब राज्यले एउटा नयाँ संस्था खडा गर्न सक्दैन भन्ने अवस्थामा हामी छैनौँ। त्यो खर्च लाग्छ भन्ने कुरो होइन। त्यसले जति मात्रामा क्षति गर्छ त्यो संस्था खडा गरेर त्यसले त्यति मात्रामा न्यूनीकरण गर्छ र त्यो राज्यको सम्पत्ति जोगाउँछ। त्यो भएको हुनाले यो भूकम्पकै लागि विशेष गरी एउटा राज्यले कुनै संस्था खडा गरेर हैन, अब त्यही विषयमा चाहिँ भूकम्प सम्बन्धी अध्ययन अनुसन्धान गरेर कुन कुन क्षेत्रमा भूकम्पको बढी क्षति हुनसक्छ, त्यसपछि भूकम्प जाँदाखेरि के गर्ने र पछिको अवस्थामा कसरी हामीले चाहिँ न्यूनीकरण गर्नका उपायमा कसरी जनचेतना बढाउन सक्छौँ भन्ने त्यस्ता कुराहरूको लागि चाहिँ एउटा राज्यमा हाम्रो नेपालमा अति आवश्यक छ। हाम्रो संरचना सङ्घ, प्रदेश र स्थानीय गरेर 3वटा विभाजन गरिएको छ। स्थानीयले, प्रदेशले त्यो गर्नुपर्ने, तपाईँ एउटा भूगर्भविदको नाताले म प्रश्न गर्दैछु। विशेष गरी 72ले के सिकायो भने सर, आम मानिसले के बुझे भन्दाखेरि भूकम्प आयो भने घरभित्र बस्ने होइन रहेछ, जति सक्यो खुल्ला ठाउँमा जानुपर्ने रहेछ। एउटा त्यो चेतना त फैलायो। तर राज्यले जुन पुनर्निर्माणमा भनेर चाहिँ जति बजेट खर्च गर्यो, जति पुनर्निर्माण गर्यो, घना बस्तीमा खुल्ला एरिया जहाँ जान सहज होस् त्यस्तो निर्माण त देखिएन नि। हजुर, यो यहाँले भन्नुभएको कुरोमा अब भूकम्प गएको बेलामा राम्रो संरचना छ हैन। अब यो भूकम्प 72 को गइसकेपछि आम मानिसमा ठुलो एउटा चेतना आएको छ। मेरो घर अलि बढी खर्च गरेर दक्ष जनशक्ति लगाएर त्यसपछि मैले भूकम्पको प्रतिरोध गर्न सक्ने एउटा क्षमताको घर बनाऊँ भन्ने चाहना सबैको हुन्छ। त्यही अनुसारको लागत लाग्छ, खर्च त्यही अनुसारको उठ्छ हैन। कति मात्राको भूकम्पलाई प्रतिरोध गर्न सक्ने हो त्यही अनुसारको चाहिँ लागत लाग्ने भयो। अब मानिसले त्यस्तो किसिमको घर निर्माण गरेको छ भने मानिस घरबाट बाहिर निस्किनु भएन। बाहिर निस्किँदै अर्को घरले अथवा कुनै चाहिँ भूकम्प प्रविधि युक्त नभएको घरले थिच्दिन सक्छ, अप्ठ्यारो पार्न सक्छ। त्यो पनि त्यसो पनि भन्न सकिन्न। त्यो भएको हुनाले खुल्ला ठाउँमा जानको लागि घरबाट निस्किँदा साथै यदि हामीले खुल्ला ठाउँ भेट्छौँ सबैतिर चारैतिर भनेदेखि ठिक छ, हामी खुल्ला ठाउँतिर भाग्न पर्यो। तर आफ्नो संरचना चाहिँ मजबुत छ भने त्यो अवस्थामा चाहिँ घरभित्रै बसेर यहाँले अघि सुरुमा उठाउनु भएको जुन प्रश्न थियो त्यो बेलामा खाटमुनि बस्ने, टेबल मुनि बस्ने कार्य चाहिँ आफ्नो घर सुरक्षित छ भने हेर्नुहोस् 10 इस्वीसम्म 2010 मा चाहिँ के अरे जापानमा त्यत्रो ठुलो भूकम्प गयो। अब अहिले पनि हामी चाहिँ युट्युबमा देख्न सक्छौँ त्यहाँ मान्छेहरूले मल्टी स्टोरी बिल्डिङमा बसेर दराज ढल्ला भनेर दराजलाई चाहिँ ठेलेर बसेका छन्। भन्नुहोस् न, भने उनीहरूलाई बलियो छ, घरप्रति कति विश्वास छ हेर्नुहोस् त हैन। त्यो भएको हुनाले हामीलाई त घरप्रति विश्वास भयो भने हामी पनि बस्न सक्ने अवस्था आउँछ। यदि घरप्रति विश्वास छैन, हाम्रो संरचना अलि कमजोर छ भने र खुल्ला ठाउँ छ भने खुल्ला ठाउँ भएको अवस्थामा चाहिँ हामीहरू चाहिँ वास्तवमा जानुपर्छ। र अब यहाँले उठान गर्नुभएको कुरो त अब मैले एउटा भन्नै पर्छ। म आफू काठमाडौँको रैथाने बासिन्दा परेँ। मेरो पुस्तै 12-13 पुस्ता बितेको चाहिँ हो कोटेश्वरमा। भनेपछि मेरो आँखाले हेर्नुहोस् यो काठमाडौँमा धेरै खाली जग्गा देखेको थियो मैले स्कुले मेरो जीवन चल्दाखेरि। भनेपछि अब अहिले मेरो आँखाले कति परिवर्तन देख्यो भने कतैतिर जमिन खाली छैन। अब माथिबाट प्लेनबाट हामी उड्यौँ भने कतै ठुलो फराकिलो बाटो देख्दैनौँ हामीले। भनेपछि विदेशीहरूले के भन्छन् भन्दाखेरि यो एउटा ठुलो चाहिँ गाउँ रहेछ, एउटा ठुलो गाउँ रहेछ भन्छन्। यसलाई चाहिँ मेट्रोपोलिटन भन्दैनन्। त्यो भएको हुनाले हामीमा जुन एउटा नेपाल सरकारले
ठिक छ, एउटा समयमा राज्यमा अर्बन प्लानिङ भएन भने अबका दिनहरूमा त हामीले गर्न सक्छौँ नि, नसक्ने भन्ने कुरो छैन नि। भनेपछि यो धेरै कुराहरूको चाहिँ जोडेर आउँछ। भूकम्पसँग सम्बन्धित भइसकेपछि यहाँले भन्नुभयो कसरी बस्ती विस्तार गर्ने, कसरी खुल्ला ठाउँहरू राख्ने, होइन, ती कुराहरू धेरै चिज आएको हुनाले यी समष्टि कुरामा चाहिँ राज्यले बहुत गम्भीर भएर सोच विचार चाहिँ पुर्याउनुपर्छ। पुर्याएको देखिँदैन। हामी धेरै चुकेका छौँ, धेरै दुःख लाग्छ। हेर्नुहोस्, म काठमाडौँको चाहिँ माथि आकाशमा उड्छु, काठमाडौँ उस्तै छ। विराटनगर माथि उड्छु, विराटनगर उस्तै छ। नेपालगञ्ज माथि उड्छु, नेपालगञ्ज उस्तै छ। हेर्नुहोस्, भैरवा माथि उड्छु, भैरवा उस्तै छ। जताततै तपाईँको कतै पनि भएन। किन भएन भनेपछि दीर्घकालीन योजनामा राज्य चुक्यो। एकदमै हेर्नुहोस्, यो दीर्घकालीन योजनामा राज्यले यदि नयाँ बस्ती निर्माण गर्ने हो भने पहिला नै सहरी विकासको योजना बनाइकन त्यो बस्ती चाहिँ बसाल्नु पर्यो। अब यहाँनिर तपाईँले भौगोलिक बनावटको हिसाबले हजुर नेपाल एकदम फरक छ। कहीँ सम्मो छ, कहीँ पहाड छ। पहाडी एरियामा पनि मानिसहरू धेरै बस्छन्। काठमाडौँको मात्रै कुरा नगरौँ, यो घना बस्ती र पहाडको बस्तीलाई तुलनात्मक रूपमा हेर्दाखेरि, भूकम्पीय जोखिमको हिसाबले हेर्दाखेरि हाम्रा संरचनाहरू चाहिँ भूकम्प जोखिमलाई न्यूनीकरण गर्ने त्यस्ता संरचनाहरू बनेका छन् सहरमा अथवा पहाडमा। अहिले यो 72 को भूकम्प गएपछि मानिसमा धेरै ठुलो चेतना आएको छ र चेतना आएको हुनाले गाउँघरतिर बनेका संरचनाहरू धेरै मात्रामा भूकम्पको प्रतिरोधात्मक छन्। अब धेरै ठुलो भूकम्पको लागि नभए तापनि जुन एउटा भनौँ न यो 72 सालको भूकम्प गयो त्यसका लागि प्रतिरोध गर्न सक्ने करिब पहिला भएको जुन एउटा माटोको जोडाइमा ढुङ्गाको जोडाइ थियो, होइन, त्यसलाई सुधार गरेर त्यसपछि सम्बन्धित विज्ञहरूले त्यसलाई सुधार गरेर धेरै निर्माण भएको कुराहरू देखिन्छ। क्षति भएको जिल्ला 14वटा जिल्ला, हजुर, अनि 32वटा जिल्लामा पनि प्रभाव परेको, क्षति पुगेको। यी 46 जिल्लामा त भूकम्प प्रतिरोधी भवनहरू निर्माण भए होलान् पुनर्निर्माण प्राधिकरण मार्फत, होइन? तर बाँकी रहेका अन्य जिल्लाहरू छन् नि, नेपालै जोखिम छ भनेर भनिरहँदा ती पुनर्संरचना गर्नुपर्ने, त्यसलाई गर्नुपर्ने, रिस्ट्रक्चर गर्नुपर्ने त्यस्ता बिल्डिङहरू त धेरै छन्। भनेपछि त्यसका लागि चाहिँ खै त के छ त, के भएको छ त? एकदम सही भन्नुभयो। यो कस्तो भन्दाखेरि हामीहरूले एकीकृत रूपमा नेपाललाई एउटा मुख्य यो भनौँ न यो जुन एउटा हजार्ड भन्छौँ नि, होइन, अर्थक्वेकको चाहिँ हजार्ड भन्छौँ नि, होइन, जोखिम भन्छौँ नि, यो भूकम्पीय जोखिम को न्यूनीकरण गर्नको लागि एकीकृत रूपमा एउटा संस्था चाहिन्छ जसले एकीकृत रूपमा चाहिँ सोच विचार गरोस्। हेर्नुहोस्, किन भन्नुहुन्छ, मैले किन यसमा यहाँलाई जोड दिएको भन्दाखेरि एउटा भूकम्प गयो भने निमेषमा क्षति गरिदिएर निमिटान्न पारिदिन्छ, सम्पूर्ण धेरै ठाउँलाई क्षति पुर्याउँछ, होइन? बाढी गयो भने एउटा निश्चित ठाउँमा क्षति पुर्याउँछ, होइन त? पहिरो गयो भने निश्चित ठाउँमा क्षति पुर्याउँछ। तर भूकम्प गयो भने यहाँ के गर्छ त भन्दा एउटा ठुलो भूभागमा चाहिँ त्यसले कति विनाश गर्छ भन्ने त्यसको धेरै ठुलो विनाश हुन्छ। न्युक्लियर जस्तो, होइन? हजुर, न्युक्लियर जस्तो भनौँ न, होइन? त्यो भएको हुनाले त्यत्रो ठुलो विनाश गर्ने एउटा हामी बम भनौँ अथवा भूकम्पीय क्षेत्रमा बसेका छौँ भने त्यसैको न्यूनीकरण गर्नको लागि अहिलेदेखि नै हामीले किन यो सोच नलिने त? त्यो सोच लिएर त्यही सोचमा बसेर अब नेपालमा ठुल्ठुला भूकम्प जान सक्छन्, नसक्ने अवस्थाको ठाउँ होइन। यो भूकम्पीय क्षेत्र हो, होइन? विश्वमा 3टा क्षेत्रमा ठुल्ठुला भूकम्प जान्छन्। त्यो मध्येको हिमाली क्षेत्र हो। 3टा मध्येको विश्वको 3टा मध्येको एउटा क्षेत्र हो हिमाली क्षेत्र। हेर्नुहोस्, भनेपछि अब यो मुख्य क्षेत्रमै पर्छ यदि भनेदेखि हामीहरूले एकीकृत रूपमा नेपालको भूभागमा संरचनालाई बलियो बनाउने, भूकम्प कहाँ जान सक्छ भन्ने र त्यो जनशक्ति पूर्ति गरेर अहिले यहाँले जुन 3 तहको हाम्रो चाहिँ सरकार
सरकारको तह छ त्यो 3 तहमा आवश्यक जनशक्तिहरू सबै ठाउँमा राख्नु पर्यो, गाउँ गाउँमा राख्नु पर्यो। गाउँ गाउँमा राखेर भूकम्पीय जोखिम कता छ, कस्तो किसिमको निर्माण गर्नुपर्छ, त्यसमा इन्जिनियर हुनु पर्यो, भूगर्भविदहरू चाहिँ हुनु पर्यो हैन। ती सबैहरू राखेर त्यसपछि अनि त्यहाँबाट हामी अगाडि बढ्यौँ भने हामीहरूले धेरै कामहरू गर्न सक्छौँ, धेरै कुराहरू जोगाउन सक्छौँ र त्यसको लागि हामी तयारी गर्दै अगाडि बढ्दै जानुपर्छ। भनेपछि तपाईँले भनेअनुसार जुन अघि ट्याक्कै निकाल्नुभयो कि केन्द्र, हजुर, प्रदेश र स्थानीय लेभलमा हजुर, एकदम इन्जिनियर, हजुर, भूगर्भविद, हजुर, त्यो एक्सपर्टको टिम हजुर भयो भने हजुर त्यहाँको संरचना पनि राम्रा बन्छन् र भूकम्प जोखिम, विपद जोखिम न्यूनीकरण गर्न सकिन्छ। एकदमै सकिन्छ। अब त्यस्तो टिम भयो भने त यहाँलाई म के भन्छु भने जुन जोखिमहरू हुन्छन् नि, जस्तो अब तपाईँको पहिरो जाने होला, एक नम्बर बाढी जाने होला हैन, त्यसपछि जमिन भासिने होला हैन, भनेपछि त्यसपछि अब त्यो चिजको अध्ययन, अनुसन्धान, नक्साङ्कन गर्ने कसले गर्छ त भन्दा भूगर्भविदले गर्छ। अब भूगर्भविदले ल प्रत्येक गाउँपालिकामा एकजना राखिदियो। अहिले त ठुलो गाउँपालिका छ, ठुलो रकम जान्छ, त्यहाँ बाटोहरू बनिरहेको छ, त्यसपछि अब बाढी पहिरो गइरहेको छ। ल बाढी पहिरो जाने क्षेत्र हो यो, त्यसपछि बाटोहरू यसरी बनाउनु पर्छ, भूकम्पीय जोखिम हुन्छ, यो ठाउँमा बढी मात्रामा छ, यो ठाउँमा कम मात्रामा छ भनेर उसले नक्साङ्कन गरिदियो भने इन्जिनियरले उसको सल्लाह अनुसारको संरचना बनाउनुहोस्, तपाईँले यहाँ हामीले क्षेत्र छुट्याउँ, संरचना बनाऊ भन्यो भने त आधार त बन्यो नि हामीमा। अब इन्जिनियरको प्रोडक्टको कुरा गर्दाखेरि सर, हजुर, जुन संरचना निर्माण गर्ने भनिन्छ नि, हजुर, हाम्रा इन्जिनियर यस्ता प्रोडक्ट भएका छन्, हजुर, हाम्रो स्रोत साधनले, हजुर, होला सहरमा कङ्क्रिट होला, हजुर, रड होला, गिटी होला, बालुवा होला, बलियो संरचना बन्ला। तर गाउँघरतिर त ढुङ्गा, माटो, काँचो इँटा त्यही त हो नि हैन। हाम्रो शिक्षा 72 पछि अलिकता चेन्जेस, इन्जिनियरिङमा अलिकता चेन्जेस ल्याउनु पर्नेमा, जस्तै त्यो इन्जिनियर प्रोडक्ट जुन हामीले गरेका छौँ उसलाई कङ्क्रिट बाहेक अरू केही पनि थाहा छैन। हाम्रो स्रोत साधन के छ, हाम्रो वस्तुस्थिति के हो, भौगोलिक अवस्था के हो, सामाजिक आर्थिक अवस्था के हो, त्यो अनुसारको शिक्षामा पनि अलिकता कमी छ कि देख्नुहुन्छ? यहाँले एकदमै सही कुरा उठाउनु भयो। यो कुरो कस्तो हो भन्नुहुन्छ भने हामीले जुन सैद्धान्तिक कुरा कक्षामा दिन्छौँ नि विद्यार्थीहरूलाई, चाहे त्यो भूगर्भको विषयमा होस् अथवा त्यो इन्जिनियरिङ विषयमा होस् हैन, विद्यार्थीहरूले सैद्धान्तिक कुराहरू पढ्छन् जुन विश्वमा आइराखेको छ, त्यो कुराहरू चाहिँ पढ्ने ओर्ने हेर्छौँ हुन्छ। आफ्नो मौलिकता यहाँले भन्नु खोज्नुभएको त्यो थियो, आफ्नो मौलिकताको कुरामा, अनुभवको कुरामा र त्यो कुराको कक्षा कोठाबाट जुन एउटा हामी फिल्डमा गएर हैन, स्थलमा गएर जुन एउटा परिस्थितिको अनुभव गर्छौँ त्यो कुराको कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई चाहिँ हामीले जोड्नको लागि हैन, त्यो चिजलाई चाहिँ हामीले चाहिँ समन्वय गर्नको लागि त्योसँग सम्बन्धित एउटा सङ्गठित विज्ञहरूको चाहिँ समाज बन्न सक्छ हैन। जस्तो नेपाल भौगोलिक समाज भयो, जस्तो चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङ समाज छ हैन, जियोटेक्निकल इन्जिनियरिङ समाज छ, त्यो समाजहरूको विभिन्न समाजहरूको एउटा एकीकृत रूपमा सङ्गठित भएर त्यो कक्षा कोठामा सिकेको विद्यार्थीलाई त्यो स्थलगतमा चाहिँ जुन अब विज्ञहरूले प्राप्त गरेको छ त्यो दुईटाको बिचमा जुन एउटा सम्बन्ध लिङ्क गर्ने भन्छौँ नि हाम्रो अनुभव, त्यो अनुभव हामीले उनीहरूलाई चाहिँ बाँड्न सकेको, त्यहाँबाट निस्केकोलाई पाइपलाइनमा बस्छ, त्यो पाइपलाइनमा बसेकोलाई हामीले अनुभव बाँडेर त्यसपछि उसलाई तपाईँको स्थलमा पठायौँ भने त्यो एउटा धेरै ठुलो चाहिँ त्यसले चाहिँ ज्ञान दिन्छ, ठुलो चिजहरू चाहिँ दिन्छ। त्यो चिजको कमी कमजोरी छ, त्यो चिजको कमी कमजोरी सरकारको चाहिँ क्षेत्र एउटा तर्फबाट मात्रै छैन भने पनि अथवा विश्वविद्यालयको तर्फबाट मात्रै छैन भने पनि हामी जस्तो विज्ञहरू जो छौँ, हामी जस्तो विज्ञहरूले पनि सोच्नुपर्ने नितान्त आवश्यक छ र त्यो हाम्रो कर्तव्य हो र हामीले समयमै सोच्नुपर्छ यो विषयमा। सोचिएन अहिलेसम्म त्यो सोचमा चाहिँ हामी एकदम प्रगाढ रूपमा अगाडि बढेका छैनौँ, त्यसमा हाम्रो कमी कमजोरी छ। 72लाई सम्झिएन। हजुर, 72लाई त्यति सम्झेर त्यसरी एउटा सङ्गठित एकीकृत रूपमा जानुपर्छ भन्ने जुन एउटा सन्देश दिएको थियो त्यो सन्देश पुरा गर्न सकेका छैनौँ हामीले।
केही समय एकीकृत भए जस्तो। हजुर, केही समय एकीकृत भएको वार्तालाप भयो। यहाँले सुरुमा भन्नुभयो होटलहरूमा चाहिँ सभा सम्मेलन गर्ने, सेमिनार गर्ने, तर सबै आफ्नै क्षेत्रमा लाग्ने, छुट्टा छुट्टै हुने। त्यसले गर्दाखेरि छुट्टा छुट्टै पनि हुनुपर्छ, आफ्नो विषयमा आफू लाग्नुपर्छ। तर मेरो विषयको कुरो मैले इन्जिनियरलाई भन्नु पर्यो, इन्जिनियरको विषयको मलाई भन्नु पर्यो भनेपछि यो सबैको हामी चाहिँ त्यसमा इन्जिनियर मात्रै आउँदैन, भूगर्भविद मात्रै आउँदैन, एउटा समाज सोसियोलोजिस्ट आउँछ होइन। त्यसपछि तपाईँको चाहिँ कल्चरको विषय आउला, इकोनोमिस्ट आउला। भनेपछि यो विभिन्न विषयका विधाका विज्ञहरू बसेर कसको भूमिका कति मात्रामा हुन्छ र के कुराहरू दिन सक्छ, त्यो दिएको कुरालाई समष्टि रूपमा हामीहरूले लग्यौँ भने साँच्चै नेपाललाई चाहिँ गर्न नसक्ने क्षमता नभएको नेपाली छैन। हेर्नुहोस्, मलाई एकदमै भित्र लाग्छ कि हाम्रै नेपालीहरूले अमेरिका गएको छ, $1 बिलियन चाहिँ प्रोजेक्ट पाएको छ, युरोप गएको छ, तपाईँको चाहिँ ठुल्ठुलो संस्थामा बसेको छ, प्राध्यापन गरेको छ, जापान गएको छ, त्यस्तै गरेको छ होइन। मैले अब यहाँलाई खुलाएर भन्छु, फ्रान्समा बसेर पढेर आएको, अमेरिकामा बसेर चाहिँ अनुसन्धान गरेर आएको, नेपाल फर्केको मान्छे हुँ म। त्यस्ता मान्छेहरू धेरै छन्। हामीहरूले गऱ्यौँ भने बत्ती बल्छ, आगो तपाईँको चाहिँ विकासको ज्वाला फुट्छ। र आशा केमा छ भन्नुहुन्छ भने हाम्रा ज्ञानहरू नयाँ नेपालीहरूलाई चाहिँ हामीले दिन सक्यौँ भने उनीहरूले 100% गर्ने क्षमतावान छन्। अब यहाँनिर हजुर 72 पछिको पुनर्निर्माणदेखि लिएर हरेक चिजमा केही चेन्जेस आए, नभएकै होइन, पोजिटिभ पक्ष पनि छ। तर मैले यहाँनिर प्रश्न गर्न खोजेको छ, हजुर हजुर भूकम्प जोखिम उत्तिकै छ, हजुर विपदको जोखिम पनि उत्तिकै छ नेपालमा। हजुर भौगोलिक बनावटले पनि त्यस्तै दिएको छ। हजुर तपाईँ भूगर्भविद हुनुहुन्छ, अलि नेपालका बारेमा कुरा गरौँ न, आम जनताले बुझ्छन् के छ यो नेपाल चाहिँ अत्यन्तै संवेदनशील, अत्यन्तै अप्ठ्यारो भूमि हो विपदका हिसाबले, भूकम्पीयको हिसाबले। अब नेपाल एकदमै सुन्दर भूमि हो, हेर्नुहोस् है, अति नै सुन्दर भूमि भन्दाखेरि त्यो होइन। हामीहरूले महसुस गर्छौँ, धेरैतिर हिँड्यो कस्तो अनुभव हुँदो रहेछ भन्नुहुन्छ भने समुद्रमा बसेको एकजना विदेशी स्पेनमा भ्रमण गर्दा बार्सिलोनामा उहाँले के भन्नुभयो भने म यो समुद्र भएन भने बाँच्न सक्दिनँ भन्नुभयो। मलाई यो पहाड भएन भने म बाँच्न सक्दिनँ भन्नुभयो नि। के भनेपछि अब म पहाडमा जन्मेँ, पहाडमा हुर्केँ र मलाई सधैँ पहाड हेर्ने बानी परिसक्यो। त्यो भएको हुनाले म पहाडमा छु, तर मेरो पहाड अरूको दृष्टिकोणमा सुरक्षित छैन। सुरक्षित दृष्टिकोणमा विभिन्न दृष्टिकोण हुनसक्छ, तर मेरो दृष्टिकोणमा पहाडमा बसेर हामी सुरक्षित तरिकाले, मेरा पुर्खाहरूले सुरक्षित ठाउँ रोजे, खोजे, बाँचेर आए होइन। उनीहरूको चाहिँ आफ्नो ज्ञानले चाहिँ कुन सुरक्षित छ भन्ने बाँचे। अब अहिले हामीले अध्ययन गऱ्यौँ, म भूगर्भविद भएँ भनेपछि तपाईँको भूगर्भविदको दृष्टिकोणले सुरक्षित ठाउँ छ पहाडमा, असुरक्षित ठाउँ छ पहाडमा भनेपछि सुरक्षित ठाउँ पनि छ, असुरक्षित ठाउँ पनि छ। त्यो सुरक्षित ठाउँमा हामी सुरक्षित बस्ती बसाल्नलाई चाहिँ हामीले कोसिस गऱ्यौँ र त्यस्तो ठाउँमा हामीले चाहिँ बस्ती विस्तार गऱ्यौँ, सहरीकरण गर्न सक्यौँ। पहाडको सहरीकरण हेर्नुहोस् त कति सुन्दर होला, सुरक्षित बस्ती बसाल्न सक्यौँ भने। अब मेलम्चीको केसमा बस्ती हर्र बस्यो, अहिले हामीले देख्यौँ। तपाईँको पहाडी क्षेत्रमा हामीले चाहिँ त्यस्तो सुरक्षित ठाउँमा राख्यौँ भने कति सुन्दर होला। भनेपछि नेपालको भौगोलिक बनावटको हिसाबले नेपालमा जति पनि अहिले घरहरू बनेका छन् पहाडमा, हजुर, उनीहरू सबै सुरक्षित छन् त? पछिल्लो कालमा आएपछि तपाईँको जुन जनसङ्ख्याको वृद्धि भयो, जनसङ्ख्याको वृद्धि भएपछि मान्छेहरूले बाध्यतावश अप्ठ्यारो ठाउँमा, असुरक्षित ठाउँहरूमा घर बनाएको अवस्था छ, गाह्रो ठाउँ छ। तर प्रायः पुरानो हामीले जुन बस्ती छ, थोरै बस्ती भएको बेलामा हामीले हेर्ने हो भने धेरै जसो गाउँहरू सुरक्षित ठाउँमा चाहिँ अवस्थित छन्, धेरै जसो गाउँहरू। त्यो भएको हुनाले ठिक छ, पहाड भन्दैमा तपाईँको 100% असुरक्षित छैन। त्यो भएको हुनाले सुरक्षित ठाउँ छ। त्यो सुरक्षित ठाउँको खोजी हामीले गर्न सक्छौँ र सुरक्षित ठाउँको बस्ती बसाल्ने ठाउँमा तपाईँको भूकम्प जोखिमको बेलामा न्यून कम्पीय ठाउँ कुन हुनसक्छ, त्यसपछि पहिरो कम मात्रामा कुन ठाउँमा जान सक्छ भनेर त्यसरी हामीले नक्साङ्कन गरिकन हामीले दिन सक्छौँ। बढी मात्रामा यो ठाउँमा क्षति हुन्छ, कम मात्रामा यो ठाउँमा क्षति हुन्छ, भूकम्पको दृष्टिकोणले यो ठाउँ राम्रो छ,
पहिरोको दृष्टिकोणले यो ठाउँ राम्रो छ, त्यसपछि तपाईँको बालीनालीको दृष्टिकोणले यो ठाउँ राम्रो छ, र बालीनाली लाउँदाखेरि पनि कुन किसिमको बालीनाली लाउने, पानी सिंचित गरेर लाउने अथवा तपाईँको चाहिँ पानी बिनाको बालीनाली लाउने, त्यो कुरोलाई पनि हामीले प्रष्टसँग भन्न सक्छौँ। जुन कुरो हामीले एउटा अध्ययन गरेर अनुसन्धान गरेर जुन एउटा दिन्छौँ र त्यही अनुसारको चाहिँ तपाईँको नमुना गाउँ भन्ने पहिला एउटा आएको थियो नि, हो त्यस्तो किसिमको हामीले अगाडि बढायौँ भने पक्कै पनि त्यसरी अगाडि बढ्दै जान्छ। अघि हामीले सहरीकरणको कुरो दुःखद कुरो गऱ्यौँ, कुनै पनि नेपालमा जहाँसुकै हेर्नुहोस् भद्रगोल सहर छ भने अब सुरुवात गऱ्यो भने त हुँदै जान्छ होइन, हुँदै जान्छ। मेरो बाल्यकालमा मैले सुन्दर सपना बोकेको थिएँ भने मेरो उमेरमा आएर मैले बच्चाहरूलाई सुन्दर सपना दिन सक्छु, एउटा योजना दिन सक्छु, उनीहरूको कालमा त उनीहरूले त राम्रो देख्न सक्छन् नि। हामी त्यस्तो ठाउँमा जान सक्छौँ। नेपाल भूकम्पीय दृष्टिकोणले चाहिँ एउटा गम्भीर ठाउँमा छ। भूकम्प जान्छ, भूकम्प जानु स्वाभाविक हो, प्राकृतिक कुरा हो, प्रकृतिले दिएको कुरा हो होइन। त्यो भएको हुनाले भूकम्प जान्छ, तर त्यो भूकम्पको लागि हामी सुरक्षित तरिकाले बस्न सक्छौँ र भूकम्पको ठ्याक्कै पूर्वानुमान हामीले गर्न सक्दैनौँ कुन समयमा ट्याक्कै जान्छ भन्ने कुरा। तर कुन कुन ठाउँमा जान सक्छ, कति अवधिको भूकम्प को समय ठुलो समय भयो, त्यो चाहिँ अब कुनै वर्षमा जान सक्ने अनुमान छ है, त्यो चाहिँ भूकम्प जान सक्छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ सोच्न सक्छौँ। अब भनेपछि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि 72 मा त गयो, अबको सम्भावना के छ सर, अलिकति बताइदिनु न। हजुर, कस्तो भन्दाखेरि 72 ले त सबैलाई तर्साएको छ, एकदमै 31 जिल्लालाई त त्यति तर्साएन। हजुर, अब बाँकी रहेका 46 जिल्ला त तर्सिए, हजुर, त्यसमध्ये 14 जिल्ला त झनै तर्सिए, हजुर, हो, व्यक्तिगत रूपमा हामी पनि तर्सियो। एकदमै एकदमै मेरा दर्शकलाई बताइदिनुहोस् कि नेपालमा भूकम्पको जोखिम कहाँ कहाँ छ। हजुर, अब हेर्नुहोस्, यो 72 को भूकम्प ठ्याक्कै हामी बसेको अहिले भूभाग छ नि, यो बारपाकदेखि लिएर यतापट्टि दोलखा को पूर्वपट्टिको भागसम्म र त्यसपछि गोर्खाको बारपाकको पश्चिमी पूर्वीय क्षेत्र भनौँ र यो हाम्रो फुलचोकीको अलिकति दक्षिणपट्टिको हेटौँडापट्टि भन्दा उत्तरपट्टिको भूभाग जुन भूभाग थियो नि, त्यति भूभागलाई चाहिँ स्वाट्टै स्वाट्टै अब हेर्नुहोस् त उतापट्टि बारपाकमा 15-16 किलोमिटरको तलमा उद्गम स्थान भयो, त्यहाँ 6 मिटर तपाईँको चाहिँ जमिन तल 15 सर्यो। त्यो सरेको भूभाग चाहिँ यता दक्षिणतिर सर्यो, ठ्याक्कै दक्षिण नभनौँ दक्षिण पूर्वतिर सर्दै गयो। त्यसरी सरेको भूभाग हामी ठ्याक्कै भूकम्पको माथि जुन सरेको जमिन माथि ठ्याक्क बसेर अनुभव गरेको हो। यहाँले जुन अनुभव गर्नुभयो भूकम्प चाहिँ त्यो गएको ठाउँको एरियाको अनुभव गर्नुभयो। त्यसमा यहाँले अघि भन्नुभयो 8000 चान्चुन मान्छे मरे होइन, 9000 भनौँ होइन। भनेपछि अब त्यसपछि अब यहाँको के भयो त भन्नुहुन्छ भने 90 सालको भूकम्प गयो। त्यो 90 सालको भूकम्पमा यसरी समय सरेको ठाउँमा हामी बसेनौँ, हामी थिएनौँ। त्यो भूकम्प कहाँ गयो त भन्नुहुन्छ भने यतापट्टि यो चैनपुर भन्दा को क्षेत्रतिर चाहिँ गयो। जसरी बारपाकमा गयो भने 90 सालको भूकम्प चैनपुरको क्षेत्रतिर गयो। त्यो क्षेत्रतिर जाँदाखेरि त्यसले पूर्व र पश्चिमतिरको जमिनहरूलाई चाहिँ सार्यो होइन। त्यो जमिन सारेको जमिन हो, काठमाडौँको जमिन सरेको चाहिँ देखाउँदैन। भनेपछि बारपाकको केन्द्रबिन्दुको जुन भूकम्प थियो त्यसले सरेको जमिनमा हामी बस्यौँ होइन। तर 90 सालको भूकम्पको बेलामा हामी सरेको जमिनमा भएनौँ। 90 सालको भूकम्पमा काठमाडौँमा हजुरको करिब जनसङ्ख्या जुन एउटा मृत्यु भयो नि, त्यो करिब उत्रै भयो। 8000 चान्चुन भयो 90 सालको भूकम्पमा पनि र यो 72 सालको भूकम्पमा पनि। भनेपछि काठमाडौँमा 90 सालको भूकम्पमा तपाईँको झन्नै 4000 जति जनसङ्ख्या मर्यो काठमाडौँमा मात्रै हेर्नुहोस् है। भनेपछि यो 72 सालको भूकम्पमा करिब 2000 जति 1700 चान्चुन भनौँ न, 2000 जति जनसङ्ख्या मर्यो। भनेपछि ठ्याक्कै सरेको ठाउँमा हामी 2000 मान्छे मरे हेर्नुहोस् है। अब ठ्याक्क नसरेको ठाउँ बेलामा त्यो 90 सालको भूकम्पमा कति मर्यो त भन्दा काठमाडौँभित्र मात्रै 4000 मान्छे मरे। भनेपछि अब त्यो 4000 मान्छे मर्यो, त्यो बेलाको भूकम्प 1 नम्बरमा ठुलो थियो होइन। त्यो 72 सालको भन्दा सरेको जमिन सुरक्षित कि नसरेको जमिन सुरक्षित? सरेको जमिन असुरक्षित हेर्नुहोस् है। भनेपछि यो जमिन असुरक्षित
असुरक्षित भयो त्यो फेरि बेलामा। भूकम्प आयो भने यो झन् डेन्जर हुन्छ। होइन, यस्तो यो एउटा कुरा यहाँलाई के प्रश्न गरौँ भने यो पहाडै सरी बनेको हो भनेपछि यो हिमालयको जुन 2400 किलोमिटरको यता पाकिस्तानदेखि जुन चाहिँ हामी अफगानिस्तान पाकिस्तान भन्छौँ नि, त्योदेखि यता पूर्वमा चाहिँ भारतको चाहिँ बर्मासम्मको कुरा आउँछ नि, त्योसम्म चाहिँ यो वास्तवमा पहाडै सरी बनेको हो। त्यो भएको हुनाले ठाउँ ठाउँमा पहाड सरी नै रहन्छ। त्यो सर्नु भनेको प्राकृतिक कुराहरू चाहिँ भयो होइन। तर भूकम्प जाँदा कति जमिन सार्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब चैनपुरको 90 को चैनपुर, हजुर 72 को बारपाक, हजुर अब उता सुदूरपश्चिम कर्णालीतिर त अलिअलि पराकम्पनहरू गए भनेर सुनिन्छ। त्यहाँको अवस्था अझै जटिल छ, आउन सक्छ भनेर जुन शक्ति सञ्चय गरेको छ जमिनले, त्यो खालको प्लेटहरू छन् भनेर भनिन्छ। अब आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस्, कति बेला आउँछ त थाहा छैन, के हो अलिकति बताइदिनुहोस् न। हजुर, यो कस्तो भयो भन्नुहुन्छ भने भूकम्पको जुन एउटा भूकम्पीय शक्ति होइन, पृथ्वीमा जुन एउटा भारतीय उपमहाद्वीप उत्तरतिर सरिरहेको छ, त्यो भारतीय उपमहाद्वीप उत्तरतिर जानु भनेको यो पहाडको मुनि त्यो भारतीय उपमहाद्वीप घुसिरहेको छ। यो निरन्तर छ, धेरै निरन्तर छ होइन। त्यो निरन्तर भएको हुनाले त्यो कुन ठाउँमा कति मात्रामा घुस्छ र त्यो घुसेको कुरो कहाँ गएर अड्केको छ, त्यो अड्केको ठाउँमा त्यो घुसेको शक्ति सञ्चय हुने भयो। किनभने मैले तपाईँलाई ठेलेँ भने यो टेबल बेसकन ठेल्दै गएँ भने यो टेबल ठेल्नेपछि कतै दोब्रेर गएर बिस्तारै दोब्रियो एउटा चाहिँ बिन्दुमा पुग्छ, त्यो पिटिक्क भाँचिन्छ हो होइन। भनेपछि त्यो दोब्रेको कुरो जहाँ दोब्रियो त्यसपछि जहाँ गएर अड्केको छ त्यो भनेको भूकम्पीय शक्ति चाहिँ सञ्चय हुनु हो। त्यो भूकम्पीय शक्ति सञ्चय यो जुन चाहिँ हामीले 2400 किलोमिटरको पश्चिमदेखि लिएर पूर्वसम्म होइन चाहिँ भन्यौँ, त्यो भनेको त्यो क्षेत्रमा यता पाकिस्तानदेखि पूर्वमा यो भन्नुहोस् न भारतको ब्रह्मपुत्र नदीसम्मको कुरोमा होइन, त्यहाँसम्म चाहिँ शक्ति सञ्चय भएका ठाउँ छन्। ती शक्ति सञ्चय भएको ठाउँमा बिस्तारै भूकम्प गयो, शक्ति क्षयीकरण भयो भने शक्ति क्षयीकरण हुँदै गयो, भूकम्पको चाहिँ ठुलो भूकम्प जाने कम सम्भावना हुँदै गयो होइन। अब 4 रिक्टरको 5 रिक्टरको थोरै जानु भनेको राम्रो कुरा, एकदम राम्रो कुरा हो। तर तपाईँको एकदम 2-3 को चाहिँ गएको छ, गइरहेको छ र त्यहाँ चाहिँ ठुलो भूकम्प गएको छैन। हेर्नुहोस् है, ठुलो भूकम्प गएको छैन, 2-3 गएको छ भने कुन क्षेत्रमा बढी मात्रामा 2-3 गयो होइन। अनि त्यसपछि त्यो चाहिँ ठुल्ठुलो भूकम्प चाहिँ गएको छैन। अहिले मैले भनेको छ होइन 5, 6, 7 त्यस्तो चाहिँ गएको छैन भनेपछि त्यसले चाहिँ ठुलो भूकम्प निम्त्याउँछ। भनेपछि यो हिमालय क्षेत्रमै ठुलो भूकम्प निम्त्याउँछ। अब त्यस्तो ठुलो भूकम्प जाने जुन यहाँले मलाई सोध्नुभयो, अब 8 भन्दा ठुलोको भूकम्पहरू अहिलेसम्मको अध्ययनमा करिब 700 वर्षदेखि 1000 वर्षको अन्तरालमा जान सक्छ। 700 देखि त्यो जान सक्छ भन्ने एउटा जुन हामीले चाहिँ एउटा प्रेडिक्सन चाहिँ हाम्रो त्यो छ। के त्यो गर्नुको कारण के हो त भन्दा तपाईँको चाहिँ प्राग ऐतिहासिक भूकम्पहरू र जुन एउटा इन्स्ट्रुमेन्टले होइन यन्त्रले नापेको भूकम्पको जुन एउटा तथ्याङ्क छ, त्यो तथ्याङ्कको विश्लेषण गरेर त्यसले चाहिँ एउटा अनुमान दिएको छ र त्यसमा पनि अध्ययन चाहिँ कमी छ। त्यो अध्ययनलाई अझ परिष्कृत बनाउँदै जानु आवश्यक छ। जोखिम छ एकदम जोगिन पर्यो। भूकम्प जान्छ, त्यो प्राकृतिक कुरा हो। यहाँले एकदम राम्रो उठान गर्नु भएको थियो। भूकम्पले के पाठ सिकायो र तयारी कसरी रहने, त्यो तयारी रहने र सिकेको पाठ सिकेर जापानिजहरूले 6-7 को जान्छ, 8 को जान्छ, उनीहरूलाई केही डरै छैन। खालि एउटा डर के भने सुनामीको डर हो। उनीहरूले चाहिँ सुनामीको डरको लागि भूकम्पको चाहिँ गएको समयमा तपाईँको भूकम्प गयो है भनेर भूकम्प गएको कति मिनट भन्दाखेरि 8-10 सेकेन्ड अगाडि भूकम्प गयो
15 सेकेन्ड अगाडि भूकम्प गयो, 20 सेकेन्ड अगाडि, आधा मिनट अगाडि भूकम्प गयो भनेर उनीहरूको घडीमा फोनमा आउने एउटा यन्त्रहरू राखे। त्यो यन्त्र राखेर अब त्यसले के सिकायो त जापानिजहरूलाई भन्दा भूकम्प गयो, घर बलियो छ, तर त्यो गएको तपाईँको 20 मिनटपछि सुनामी जान्छ कि कति समयपछि जान्छ त्यसको लागि तयारी गरायो त उनीहरूलाई। पूर्व तयारी भयो नि त। भनेपछि यो देशमा अन्त्यमा बताइदिनुहोस्, हजुर, अब राज्यको लागि, जनताको लागि पूर्व तयारीको विषयमा अन्तिममा तपाईँको सल्लाह सुझाव के छ? हेर्नुहोस्, हाम्रो देशमा पूर्व तयारीको लागि यदि हामीहरूले तपाईँको ठुलो भूकम्प गयो, कहाँ गयो भन्दा देहरादुनमा गयो, कहाँ गयो भन्दा अझ पश्चिम पाकिस्तानतिरको ठाउँमा गयो, जुन यहाँले भन्नुभएको थियो 500 वर्षदेखि पोखराको क्षेत्रमा उतापट्टिको देहरादुनसम्मको क्षेत्रमा गएको छैन, त्यो चाहिँ खतरा छ भनेर धेरै पत्र पत्रिकामा कुराकानीमा आएको छ नि। अब त्यस्तो किसिमको भूकम्प टाढा गयो तर हाम्रो जमिन त सर्दैन, तर त्यो तरङ्ग त आइपुग्छ नि, त्यसको कम्पन त आउँछ नि। हो, त्यो कम्पन आयो भने त्यो कम्पनले क्षति गरेको नि 90 सालको भूकम्पमा तपाईँको जमिन सरेन हाम्रो यो काठमाडौँ, तर क्षति त के गर्यो त भन्दा वास्तवमा 4000 क्षति गरेछ नि त, जबकि 72 सालकोले जमिनै सर्दाखेरि 2000 करिब 2000 गर्यो नि त। भनेपछि त्यस्तो अवस्थामा, टाढा गएको अवस्थामा भूकम्प गयो, त्यो भूकम्प जाँदा साथै पी वेभ भन्ने आउँछ, त्यसको 7 किलोमिटर पर सेकेन्डको दर एभरेजमा भने औसतमा सालाखालामा, त्यसमा आयो भने त्यसको आधी जस्तोमा चाहिँ यस वेभ आउँछ, अर्को होइन सेकेन्डरी वेभ आउँछ। त्यो सेकेन्डरी वेभले चाहिँ क्षति गर्छ, नाश गर्छ। भने त्यो वेभ आउनुभन्दा अगाडि 10 सेकेन्ड 20 सेकेन्ड भयो, टाढा छ भने ल भूकम्प गयो भाग भाइ भनेर भाग्न सक्ने भयो, सुरक्षित हुन सक्ने भयो, त्यो अवस्थामा काम लाग्ने भयो। होइन त्यस्तो किसिमको यन्त्र नजिकै छ भने त हाम्रो केही पनि काम लाग्दैन, हामीले केही पनि गर्न सक्दैनौँ। किनभने अब तपाईँको चाहिँ 3 सेकेन्ड 4 सेकेन्ड चाहिँ पाएर 5 सेकेन्ड पाएर त्यो डेटा प्रोसेसिङ भएर तपाईँको चाहिँ नेपाल टेलिकममा पुगेर त्यसले मोबाइलमा फालेर हेरेर गर्दाखेरि हाम्रो समय हुन्न। यदि हामीहरूको चाहिँ 1000 किलोमिटर टाढा, 1500 किलोमिटर टाढा भूकम्प ठुलो गएको छ, कतिको 8 रिक्टरको 8को चाहिँ गयो, म्याग्निच्युडको गयो भने त्यो अवस्थामा हामीले अलिकति समय पाउँछौँ, त्यो समयमा चाहिँ हामीलाई काम लाग्ने भयो होइन यन्त्र। त्योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ त्यो यन्त्रले चाहिँ त्यति ठुलो योगदान चाहिँ पुर्याउने भएन। तर पूर्व तयारीको कुरा यहाँले जुन सोध्नु भएको छ, त्यो पूर्व तयारीको लागि चाहिँ हामीले अध्ययन अनुसन्धान बढी मात्रामा हुनु पर्यो। त्यसपछि घरको संरचनाको कुरोमा अघि हामीले यहाँलाई भन्यौँ नि 3 तहको सरकारमा, र विशेष गरी म भन्छु त्यो गाउँ स्तरको सरकारमा प्रचुर मात्रामा भूगर्भविद, इन्जिनियरहरू प्रशस्त मात्रामा चाहिँ प्रत्येक गाउँपालिकामा चाहिँ हुनु पर्यो। त्यो कुरो चाहिँ सरकारले सोच्नु पर्यो, ताकि त्यो एउटा दृष्टिकोणले मात्रै होइन कि विभिन्न जोखिमको दृष्टिकोणले उहाँहरूले काम गर्न सक्नुहुन्छ। त्यसले धेरै सुरक्षा बनाउँछ, सुरक्षित विकास, बस्ती विकास गर्छ। यो कुरो पूर्व तयारीमै पर्छ। पूर्व तयारी भनेको चाहिँ यहाँलाई मैले अहिले सुनामीको उदाहरण दिएँ, विकसित देशमा राम्रो घर बनाएको हुनाले, तर हाम्रो केसमा चाहिँ यहाँको चाहिँ पूर्व तयारीको लागि जनशक्ति चाहिँ उत्पादन गर्नु पर्यो। धेरै धेरै धन्यवाद सर। नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक भूगर्भविद अनन्त गजुरेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।